धेरैलाई न्यूज पनि थाहा छ धेरैलाई थाहा पनि छ यो कुरा फेरि पनि नदोराउँ हैन त्यै पनि धेरैको जिज्ञासा हुन सक्छ सुशान्त जीको स्वास्थ्य के छ भनेर हैन सुरुको फेजमा चाहिँ अलिकति क्रिटिकल देखिएको थियो उहाँलाई भेन्टिलेटरमै राखेर ट्रिटमेन्ट गरिम हामीले 2 दिन तेस्रो दिन देखि उहाँ आईसीयू मा शिफ्ट हुनुभयो अहिले उहाँ वार्डमा शिफ्ट भएर स्वास्थ्य लाभ गरिरहनु भएको छ त्यै कति लाग्यो लगानी चाहिँ यसो कुरा सम्झिनु पर्दा चाहिँ यति नै लाग्यो भनेर चाहिँ भनिहाल्न नमिल्ला हैन हजुर अमाउन्टमा यसो सम्झिदाखेरि चाहिँ घुमेर राउन्ड फिगर भनौँ त कति हुन्छ भेट्छ होला 60 टु 70 सम्म यो सिजन सिद्धिदा सम्म किनभने अरु पप प्रप्सहरु देखि लिएर सबै डिजाइनहरु पर्छ त्यसमा अब बाहिरको मान्छेले नचिनिरहेको बेलामा चाहिँ अहिले विशाल भन्दालाई व्यापक रूपमा चिन्नुहुन्छ दर्शकहरुले त्यो पहिलेबाट आउँछ दाइ जे जस्तो भए पनि सो चाहियो हामीलाई तपाईहरु छिटो भन्दा छिटो यो सो लिएर आउनुस् भन्ने पनि हुनुहुन्छ अब कतिपय न्यूज तपाईलाई पनि नकारात्मक रूपमा नि आइरहे थियो हैन वान अफ द बेस्ट कन्टेन्ट का साथ यो हप्ता हामी आउँदै छौं सकारात्मक आका कुराहरु बड पनि त्यति धेरै मातिन्न अनि नकारात्मक कुराहरुलाई लिएर त्यति धेरै सिरियस पनि हुँदैन मेरो चाहिँ कस्तो बानी छ भन्दाखेरि म काम गर्दाखेरि चाहिँ आफू एकदम इन्भल्भ भएर गर्ने गर्छु के सेटहरु देखि लगायत किनभने जति पनि चीजहरु बन्छ त्यो प्री प्रोडक्सनमै बन्छ जस्तो लाग्छ के मलाई अनि स्क्रिनमा के देखिन्छ त्यो महत्त्वपूर्ण हुन्छ परफर्मरको सेन्टर परफर्मेन्स चाहिँ यो हो जजलाई यसरी फेस गर्ने भनेर यो चाहिँ सेन्टर भयो हजुर अब यो त अब हाम्रो अलिकति चाहिँ हुन्छ नि यो के अरे कहिलेकाहीँ हामीले कुरा गर्दाखेरि एउटा टनल वाला कन्सेप्ट पनि छ हो टनल जस्तै ठ्याक्कै रहेछ है एउटा मान्छे अँध्यारोबाट चाहिँ यो स्टेजको उज्यालो तर्फ अगाडि बढिरहेछ भन्ने कन्सेप्टका साथ हामीले यो गरेका छौं यहाँ चाहिँ अगाडिपट्टिकोमा चाहिँ गेस्ट र रिमाजी मेक्समजी बस्नुहुन्छ अगाडिपट्टिको सोफामा चाहिँ अनि पछाडिपछिको सोफामा चाहिँ कन्टेस्टेन्टहरु बस्नुहुन्छ यहाँ चाहिँ चेयरहरुमा ऑडियन्स बस्नुहुन्छ हजुर यो ऑडियन्स सेक्सन भयो अनि यो यो पार्टलाई चाहिँ हाम्रो स्पोन्सर यति कार्पेटले कार्पेटिङ गर्दिन्छ अ यहाँ देख्न सक्छौं यति कार्पेट है जजेसको त अब सेन्टर स्टेज त्यो भइहाल्यो ओके यहाँबाट जजेसहरुलाई पनि सम्झिन चाहम हामीले हैन सन्तोष अंकल कहिलेकाहीँ कडा देखिनुहुन्छ स्क्रिनमा तर उहाँ पछाडी त्यस्तो हुनुहुन्न उहाँ फेरि पछाडी चाहिँ एकदम गर्दै बस्ने काम गर्दाखेरि चाहिँ टोटली रमाइलो माहौल नै हुन्छ बुढोलाई तरुण तरुणलाई बुढो बनाउनु ठाउँ खास तपाईहरु मध्ये को जेठो कमेडी च्याम्पियन सिजन 3 हजुरहरु मध्ये को जेठो जेठो चाहिँ को हेलो यो भनौं न आइडिया चाहिँ कसको हो यो सेट डिजाइन कसको हो अलिकति सुनौं न हामी पनि यो सेटमा चाहिँ हाम्रो विनोद पोखरेल जीले बनाउनु भयो हाम्रो सेट चाहिँ हजुर अब यसमा चाहिँ विनोद जी र म दुई जना बसेर यो एउटा डिजाइन हामीले फाइनल गर्यौं हैन अनि त्यो डिजाइन फाइनल भइसपछि बनाउँदै गयो अब सुरुको एउटा आउटलुक चाहिँ जुन हामीले मोक बनाउँदाखेरि चाहिँ एउटा थियो तर गर्दै जाँदा चेन्जेसहरु गर्दै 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 यो ठाउँमा आइपुग्यो भनौं न फेरि मलाई चाहिँ कस्तो हुन्छ नि म काम गर्दाखेरि चाहिँ आफू एकदम इन्भल्भ भएर गर्ने गर्छु के सेटहरु देखि लगायत किनभने जति पनि चीजहरु बन्छ त्यो प्री प्रोडक्सनमै बन्छ जस्तो लाग्छ के मलाई पछि भनेको त त्यसको लुक मात्रै आउने हो अनि त्यही भएर स्टार्टिङ फेजमा जुन इन्भल्भमेन्टले बनाइयो लगभग 30-40% चाहिँ हामीले बनिसक्दाखेरि स्टार्टिङको आइडियाहरु चेन्ज गर्यौं त्यही भएर फाइनली यतिको राम्रो भयो भनौं न हजुर त्यो त कमेडी च्याम्पियन सिजन 1 देखि 3 सम्म आउँदाखेरि सेट पनि हैन तपाईले पहिला पनि भनिराख्नु भएको थियो अलिकति इम्प्रुभमेन्ट गर्दै लगिराछु भन्नुभयो हैन अब तपाईले त यति धेरै रियालिटी सोहरु गर्नु भएको छ हैन अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो सेटहरु बनाउँदाखेरि चाहिँ कतिको गाह्रो साह्रो पर्दो रहेछ के हेर्नुपर्छ हामीले सेट बनाउँदाखेरि चाहिँ सेट बनाउँदाखेरि दुईटा चीजहरु हुन्छ जस्तो सिंगिङ रियालिटी शो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा त्यसको सेट र ब्युटी चीज भयो फर्स्ट प्रायोरिटी चाहिँ अनि स्क्रिनमा के देखिन्छ त्यो महत्त्वपूर्ण हुन्छ अनि त्यसपछि सङ्ग्सलाई कसरी ब्युटिफाई गर्ने त्यो अनुसारले सेट डिजाइन गरिन्छ होला अनि त्यसले परफर्मेन्सलाई इन्हान्स गरोस् भन्ने हुन्छ तर अब च्याम्पियनमा चाहिँ कस्तो भइदियो भने सेन्टर अफ अट्र्याक्सन चाहिँ परफर्मर नै रहोस् हामीले सेट चाहिँ टु ग्ल्यामरस बनाउँदाखेरि पनि परफर्मर भन्दा सेटमा चाहिँ बढी ध्यान जान्छ कि ऑडियन्सको हाम्रो परफर्मरमा अथवा हाम्रो कमेडियनमै ध्यान जाओस् भनेर ध्यान पुर्याउनु पर्छ त्यति फरक हो बाकी त के हो र स्क्रिनमा सबैले राम्रो देखाउन खोज्छन् हामीले पनि त्यही गर्ने हो सिंगिङ शोमा पनि त्यही गरिन्थ्यो गरिरहनु भएको छ अहिले हजुर त्यही नै हो अब खर्च अलिकति बढी हुन्छ अब हाम्रो कम्पिटिसन विदेशी शोहरुसँग छ अनि त्यो कम्पिटिसनबाट पर भागेर नेपाली कन्टेन्ट हेर्दिनुस् मन पराइदिनुस् भनेर रिक्वेस्ट गर्न नि मिल्दैन हामीले कि त त्यो कम्पिटिसनमा होमिनु पर्यो त्यसले गर्दाखेरि त्यो कम्पिटिसनमा होमिनको लागि त्यही लेभलको सेट आफ्नो जुन भएको इन्फ्रास्ट्रक्चर युज गरेर अथवा हाम्रो बजेट युज गरेर बनाउन चाहिँ अलिकति च्यालेन्जिङ नै छ तर एभ्री टाइम हामीले त्यो चीजहरु फेस गरिरहेका छौं र राम्रो रिजल्ट पनि आइरहेछ भने ओके त्यही त बजेटको कुरा कहिले आउँछ भन्ने चाहिँ भइराथ्यो दाइबाट सुन्न चाहे मैले हैन यस्तो भयंकर एकदम राम्रो बनाउनु भएको छ दर्शकहरु आउँदाखेरि उहाँहरुले नि पक्कै पनि भन्नुहुन्छ यो कुरा हैन दाइ कति लाग्यो लगानी चाहिँ यसो कुरा सम्झिनु पर्दा चाहिँ यति नै लाग्यो भनेर चाहिँ भनिहाल्न नमिल्ला हैन तर जो यतिको सेट बाहिर बन्दाखेरि जति खर्च लाग्छ त्यो भन्दा एउटा जीरो कम नै लागेको छ होला जस्तो लाग्छ हामीलाई चाहिँ किनभने यो टिम नै अलिकति एकदम प्रोफेसनल टिम पनि भयो अनि मेरो विनोद जी सँगको सहकार्य पनि पहिलो चोटी थियो सो उहाँले पनि उहाँ र हामी बसेर सरसल्लाह गर्दै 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 एउटा काम गर्यौं अनि जो हाम्रो जुन एउटा बजेट छुटाएको थियो त्यो बजेट भित्रै सिद्धियो तर हामीले निकालेको आउटपुट चाहिँ त्यो भन्दा धेरै बेटर निस्क्यो भनौं न त्यो भयो त्यही त अब रुपीजमा भन्नु पर्दाखेरि अमाउन्टमा यसो सम्झिदाखेरि चाहिँ घुमेर राउन्ड फिगर भनौं त कति हुन्छ राउन्ड फिगरमा भेट्छ होला 60 टु 70 सम्म यो सिजन सिद्धिदासम्म किनभने अरु प्रप्सहरु देखि लिएर सबै डिजाइनहरु पर्छ त्यसमा हैन जति पनि हाम्रो कमेडियनले युज गर्ने चीजहरु छ भोलिको दिनमा त सेटहरु युज गर्छन् नि त उनीहरुले स्मल सेटहरु स्टेजमै पनि युज प्रिपेयर गर्दाखेरि 70 को हारिहारीमा छुन्छ होला ओभरअल सेटको मात्रै बजेट हजुर त्यही त अब अहिले यो भनौं न अलिकति मान्छेहरु लगानी गर्न पनि डराइराको बेलामा मन्दीको टाइममा भनौं हैन युट्युबबाट नि खासै इन्कम छैन हजुर यो टाइममा यतिको आर्ट भनौं यतिको हैन अब डर लागिराछ कि छैन दाइलाई अब ए हैन हाम्रो चाहिँ कसो छ भने यो अलरेडी नै राइट्सहरु सबै सेल भइसकेको सो भएको कारणले गर्दाखेरि यी बजेटहरु चाहिँ अलरेडी ओके भएका बजेटहरु हुन् त्यही भएर हामीलाई त्यति टेन्सन चाहिँ छैन अब मन्दीले अभियसली हाम्रो स्पोन्सर हाम्रो एजेन्सी एडी रिलीज हाम्रो ब्रोडकास्टर भनम कान्तिपुर टेलिभिजन अनि डिजिटल राइट्स लिने ओएसआर डिजिटल अब उहाँहरुलाई के कस्तो असर परेको छ हामीले अहिले बसेर चाहिँ कुरा गरेका छैनौं तर सबै पार्टीहरु चाहिँ अहिले टिल डेट सम्म चाहिँ हामी सेटिस्फाइड नै छौं यो मन्दीमा पनि जे होस् हाम्रो यो शो चाहिँ क्र्याक भयो हामीले उठाउने टार्गेट राखेको पैसा उठ्यो भन्ने नै कुरा छ हजुर घाटामा त छैन छैन ओके त्यही त अब विशाल दाइले कम भयो होला त्यही त विशाल दाइले एकदमै लामो समय मिडियामा काम गर्नु भएको छ रियलिटी शोहरु गर्नु भयो त्यत्रो लङ हिस्ट्री छ तपाईको हैन र भनिन्छ नि अब हामीले मिडियामा हुँदाखेरि चाहिँ चिन्छौं हैन अब बाहिरको मान्छेले नचिनिरहेको बेलामा चाहिँ अहिले विशाल भन्दालाई एकदम व्यापक रूपमा चिन्नुहुन्छ दर्शकहरुले दर्शकको मायालाई के भन्न चाहनुहुन्छ तपाई यो चाहिँ मलाई चिनेको हो जस्तो लाग्दैन हाम्रो कमेडी च्याम्पियनलाई चिनेको छ एकदम हाम्रो टिमलाई चिनेको छ स्पेशली मलाई कसैले पनि मेरो व्यक्तिगत कुरा गर्नुहुन्न के जति मान्छेले पनि मलाई भेट्नुहुन्छ कमेडी च्याम्पियनको मात्रै कुरा गर्नुहुन्छ त्यसकारणले गर्दाखेरि चाहिँ यो हाम्रो टिमलाई उहाँहरुले चिन्नु भएको छ विश्वास गर्नु भएको छ माया गर्नु भएको छ र एज अ क्रिएटर चाहिँ म एज अ पर्सन विशाल भण्डारी खुसी हुने कुरा र बिन्दु नै त्यही हो जस्तो लाग्छ के जो मान्छे भेटे पनि उहाँहरुले कमेडी च्याम्पियन भनेर कुरा गर्नुहुन्छ के सिजन 1 2 3 पनि भन्नुहुन्न हामीले गरेको सो कमेडी क्लब पनि भन्नुहुन्न हैन अनि कुरै गर्दाखेरि पनि च्याम्पियनको टिम एकदम राम्रो छ खतरा छ च्याम्पियनको परफर्मर खतरा छ भन्दिदाखेरि चाहिँ त्यो चाहिँ एउटा लास्टै मजा आउँदो रहेछ है त्यही त एउटा मेहनतको फल पाए जस्तो पनि हुन्छ हैन र अब दाइ अब कुराकानी गरिराख्नु पर्दाखेरि यो कमेडी च्याम्पियन 2 हप्ता चाहिँ आएन हैन अब कारणवश आएन कतिको मिस गरिराख्नु भयो त दर्शकलाई यो बेलामा अभियसली हामीले धेरै मिस गरेका छौं हामीलाई पनि धेरै मिस गर्नु भएको छ एक खालको दर्शकहरु हुनुहुन्छ जसले चाहिँ डाइरेक्ट नै इनबक्स गरेर चाहिँ सो कहिलेबाट आउँछ दाइ जे जस्तो भए पनि सो चाहियो हामीलाई तपाईहरु छिटो भन्दा छिटो यो सो लिएर आउनुस् भन्ने पनि हुनुहुन्छ अब त्यसले गर्दाखेरि पनि हामीले अलि छिटो छिटो नै हैन धेरै हामी जुन सिचुएसनमा थियौं अलिकति टाइम लाग्न सक्थ्यो होला आउनलाई तर हामीले त्यो टाइम नलिकन अलिकति क्विक नै आयौं भनौं न हजुर त्यही त अब यो बीचमा अलिकति धेरै हल्ला पनि भयो कमेडी च्याम्पियनले दर्शकलाई ठग्यो फेरि त्यही एपिसोड आइराछ भनेर कति न्यूजहरु पनि आए कतिपय न्यूज तपाईलाई पनि नकारात्मक रूपमा नि आइरहेको थियो हैन के भन्न चाहन्छु त्यो न्यूजहरुलाई चाहिँ म चाहिँ कस्तो छु भने म सकारात्मक आका कुराहरुबाट पनि त्यति धेरै मातिन्न अनि नकारात्मक कुराहरुलाई लिएर त्यति धेरै सिरियस पनि हुँदिन मेरो चाहिँ कस्तो बानी छ भन्दाखेरि हामी के को लागि आएको हौ हाम्रो उद्देश्य के हो के गर्नको लागि यो ठाउँमा उभिएका छौं भन्ने चीजलाई चाहिँ ध्यान दिने मेरो बानी भएको कारणले गर्दाखेरि चाहिँ म आफ्नो कामसँग काम राख्छु अब जिन्दगीमा उतार चढावहरु आउँछन् किनभने हामी त्यही भएर मान्छे हौ भगवान हैनौं हैन कहिलेकाहीँ हामीले सोच्दै नसोचेको चीजहरु पनि फेस गर्नुपर्ने हुन्छ तर ती सबै एउटा समय हो के त्यो समय पार भएर जान्छ तपाई सफल हुनुहुन्छ भने पनि त्यो सफलताको समय पनि पार भएर फेरि असफलताको अलिकति अप्ठ्यारो गाठहरु पनि आउँछन् अनि कहिलेकाहीँ एकदम अप्ठ्यारोमा परिन्छ तर त्यो अप्ठ्यारो पनि लिमिटेड टाइमको लागि हुन्छ त्यो समय हो त्यो पार भइहाल्छ के त्यसकारणले गर्दा आफ्नो काममा फोकस हुने हो अहिले हाम्रो होल टिम कन्टेन्ट कसरी बेटर बनाउने भन्नेमा चाहिँ लागिरहेछौं त्यसले गर्दाखेरि होपफुल्ली यो हप्ता देखि फेरि त्यही मिटर अफ लाफ्टर चाहिँ सेम हुन्छ ऑडियन्सको एकदमै टाइम गरिएको छ बीचमा सो अलिकति रोकियो पनि तर के भने हाम्रो लागि गुड प्वाइन्ट चाहिँ हामीले त्यो बेलामा कन्टेन्ट प्रिपेयर गर्न समय पायौं त्यसले गर्दाखेरि चाहिँ वान अफ द बेस्ट कन्टेन्ट का साथ यो हप्ता हामी आउँदै छौं अनि आशा गर्छौं हामीलाई माया गर्ने हुने दर्शकहरु खुशी हुनुहुन्छ होला यो चोटी देखि हजुर त्यही त अब धेरैलाई न्यूज पनि थाहा छ धेरैलाई थाहा पनि छ यो कुरा फेरि पनि नदोराउँ हैन त्यही पनि धेरैको जिज्ञासा हुन सक्छ सुशान्त जी को स्वास्थ्य के छ भनेर हैन सुशान्त जी आज हामीले इन्टरभ्यु गरिरहेको अवस्थामा चाहिँ उहाँ भनौं न सुरुको फेजमा चाहिँ अलिकति क्रिटिकल देखिएको थियो उहाँलाई भेन्टिलेटरमै राखेर ट्रिटमेन्ट गरिम हामीले 2 दिन तेस्रो दिनदेखि उहाँ आईसीयू मा शिफ्ट हुनुभयो अहिले उहाँ वार्डमा शिफ्ट भएर स्वास्थ्य लाभ गरिरहनु भएको छ उहाँको रिकभरी एकदम र्यापिड भइरहेछ होपफुल्ली दर्शकको मायाले पनि हो त्यो अनि हाम्रो पनि एकदम बिग लस हो सुशान्त चाहिँ शूटिङमा एब्सेन्ट हुँदाखेरि हुने कुरालाई लिएर अनि त्यसले गर्दाखेरि चाहिँ अहिले उहाँ राम्रो रिकभर पनि भइरहनु भएको छ र अब सायद भोलि देखि हामी उहाँको फिजियोथेरापी स्टार्ट गर्दै छौं र चाँडो भन्दा चाँडो सुशान्त जी यो सेटमा आउनुहुन्छ किनभने उहाँलाई पनि उहाँ हस्पिटलको बेडमै भए पनि वार्डबाट पनि उहाँ सिरियस हुनुहुन्छ के यो के भइराछ च्याम्पियनको शूटिङ भनेर त्यसले गर्दाखेरि चाहिँ उहाँ चाँडो भन्दा चाँडो अलमोस्ट 1 देखि 1.5 महिनाको हाराहारीमा उहाँलाई हामीले सँगै काम गरिरहेको अवस्थामा तपाईहरुले भेट्नु हुनेछ एकदम एकदम हामीले छिटै भन्दा छिटै उहाँलाई एकदम मिस गरिराछौं त्यही भएर चाहिँ रिकभरीको धेरै धेरै शुभकामना दिन चाहन्छु अब हामी सेट घुम्छौं एकदमै हजुरले भन्दिनु पर्यो यहाँ निर चाहिँ यो हुन्छ हैन ठ्याक्क यहाँ निर अब हामी देख्न सक्छौं स्टेज छ यहाँ निर चाहिँ सेन्टर स्टेज भयो हजुर अनि सेन्टर स्टेजमा चाहिँ जस्तो धेरैलाई थाहा नभएको चाहिँ हामीले यो सेन्टर स्टेजको सेन्टर स्पट गर्दै हुन्छ के हजुर परफर्मरको सेन्टर परफर्मेन्स चाहिँ यो हो जजलाई यसरी फेस गर्ने भनेर यहाँ तपाईले देख्न सक्नुहुन्छ सानो क्यामेराले नदेखिने गरी स्पट एउटा रहेछ ठ्याक्कै ल यो चाहिँ सेन्टर भयो हजुर अनि उहाँहरु जता पनि जान पाउनु भो तर सेन्टरमा बस्दाखेरि चाहिँ यहाँ आएर बस्दिने भन्ने हुन्छ अब त्यसपछि अब यो त अब हाम्रो अलिकति चाहिँ हुन्छ नि यो के रे कहिलेकाहीँ हामीले कुरा गर्दाखेरि एउटा टनल वाला कन्सेप्ट पनि छ हो टनल जस्तै ठ्याक्कै रहेछ है एउटा मान्छे अँध्यारोबाट चाहिँ यो स्टेजको उज्यालो तर्फ अगाडि बढिराछ भन्ने कन्सेप्टका साथ हामीले यो गरेका छौं हैन एउटा डार्क जोनबाट उ निस्किन्छ र यहाँको ब्राइट जोनबाट आफ्नो करियरमा एउटा उज्यालो लिएर जान्छ भन्ने आइडियाका साथ हामीले यो सेट बनाएका छौं अनि अहिलेसम्म होपफुल्ली तपाईले पनि अघि छिर्नेबित्तिकै तारिफ गर्दिनु भयो ऑडियन्सले पनि एकदम तारिफ गर्नु भएको छ एकदम हो नि राम्रो भाजी एउटा एक्सपेरिमेन्ट थियो अनि एक्सपेरिमेन्ट गर्न डराएनम म पनि अनि हाम्रो सेटको साथी बिनोद जी हाम्रो क्रिएटिभ टिम च्याम्पियनको टिम पनि डराएनम अनि त्यो एक्सपेरिमेन्ट चाहिँ सक्सेसफुल भयो भनौं न हजुर हजुर अब यहाँ चाहिँ हाम्रो कन्टेस्टेन्टहरु बस्नुहुन्छ हजुर यहाँ चाहिँ अगाडिपट्टिकोमा चाहिँ गेस्ट र रिमा जी मेक्सम जी बस्नुहुन्छ अगाडिपट्टिको सोफामा चाहिँ अनि पछाडिपछिको सोफामा चाहिँ कन्टेस्टेन्टहरु बस्नुहुन्छ वाव अनि हाम्रो ठ्याक्कै यहाँ तल पनि देख्न सक्छौं हैन चेयरहरु छ यहाँ चाहिँ चेयरहरुमा ऑडियन्स बस्नुहुन्छ हजुर यो ऑडियन्स सेक्सन भयो अनि यो पार्टलाई चाहिँ हाम्रो स्पोन्सर यति कार्पेटले कार्पेटिङ गर्दै छ यहाँ देख्न सक्छौं यति कार्पेट है अनि अब जजेसको त अब सेन्टर स्टेज त्यो भइहाल्यो ओके यहाँबाट जजेसहरुलाई पनि सम्झिन चाहम हामीले हैन अब जजेसको पनि कुराकानी गर्दिम कतिको रमाइलो हुन्छ सेट बिहाइन्ड द सीन कतिको रमाइलो हुन्छ यो अब हुन त साथ मेरो विचारमा यो ह्युमरस शो भएर पनि होला हैन शूटिङ स्टार्ट हुन्छ अनि सिद्धिन्छ के हाम्रो बीचमा त्यो बोरिङ हुँदैन त्यो लगातार नै एउटा इन्जोयको माहौलमा हुन्छ अनि प्लस हाम्रो चारै जना जजहरु त उहाँहरुको स्क्रिनमा चाहिँ अलग-अलग इमेज छ अब सन्तोष अंकल कहिलेकाहीँ कडा देखिनुहुन्छ स्क्रिनमा तर उहाँ पछाडी त्यस्तो हुनुहुन्न उहाँ फेरि पछाडी चाहिँ एकदम जोक गर्दै बस्ने खालको हुनुहुन्छ चारै जना जजहरु रमाइलो हुनुहुन्छ स्पेशली टाइमको पंक्चुअल हुनुहुन्छ त्यही भएर हाम्रो शूटिङ कहिले पनि लेट नाइट पुग्दैन जजेसहरु एकदम प्रोफेसनल भएर होस्ट प्रोफेसनल भएर नै हो सो काम गर्दाखेरि चाहिँ टोटल्ली रमाइलो माहौल नै हुन्छ हजुर त्यो त टिम पनि हामीले लगभग सबै जना हैन पहिले देखिको अहिलेसम्म कन्टिन्युटी देख्छौं पक्कै पनि यो एउटा राम्रो कुरा पनि हो हैन कतिको साथ पाउनु भएको छ टिमबाट चाहिँ तपाईले obviously मलाई उहाँहरुले एकदमै धेरै साथ दिनु भएको छ साथ सुझाव सल्लाह जहिले पनि रहिरहन्छ किनभने सबै जना जजेस सिटमा भएको मान्छेहरु except Richa ji. Richa ji साथी हुनुभयो बाँकी अरु सबै मेरो सिनियर नै हुनुहुन्छ हैन त्यसले गर्दाखेरि चाहिँ सिनियर पनि हुनुहुन्छ अनि आफआफ्नो फिल्डमा सक्सेसफुल पनि हुनुहुन्छ उहाँहरु त्यही भएर सुझाव सल्लाहहरु लगातार पाइराखेको हुन्छ अनि त्यसलाई लिँदै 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 हामी अगाडि बढिरहेका छौं भनौं न हजुर अहिलेको कन्टेस्टेन्टहरु पनि हैन कोही भन्दा कोही कम हुनुहुन्न एकदमै राम्रो कन्टेस्टेन्ट छान्नु भएको छ कन्टेस्टेन्टहरुको नि अलिकति मेहनत तारिफ गर्दिम न यतिबेला अचम्म छ सिजन 3 मा चाहिँ हामीलाई फिडब्याक पनि आथ्यो फिनाले को लेभलको परफर्मेन्स चाहिँ ओपनिङ एपिसोडहरुमा देखियो भनेर एउटा फिडब्याक पनि आथ्यो राम्रो छ हो पार्टिसिपेसन हामीलाई गाह्रै हुन्छ के जस्तो लास्ट भनौं न च्याम्पियन 1 र 2 मा के हुन्थ्यो भने कहिलेकाही जस्तो टप 24 छान्दाखेरि 16 17 जना कमेडियन चाहिँ ल इनहरु चाहिँ राम्रा छन् यो 3 4 जनाले चाहिँ एक चान्स दिने कि भन्ने हुन्थ्यो यो चोटी चाहिँ के छ भने एभ्री राउन्डमा कल्लाई राख्ने कल्लाई फाल्ने चाहिँ गाह्रो भइराछ के त्यो लेभलको आउनु भएको छ यो चोटी हजुर त्यो त गाह्रो हुन्छ होला है यो कमेडी शोहरु चलाउन कमेडी च्याम्पियन स्पेशली obviously गाह्रो हुन्छ जस्तो यो चाहिँ लेख्नु पर्यो मेहनत गर्नु पर्यो हैन हरेक हप्ता एउटा सेट एउटा कन्टेन्ट लेख्नलाई गाह्रो छ सेट भनिन्छ हाम्रोतिर चाहिँ हैन एउटा एक्ट भनौं अथवा सेट भनौं त्यो प्रिपेयर गर्न एकदमै गाह्रो छ किनभने लेख्नु पनि पर्यो प्र्याक्टिस नि गर्नु पर्यो त्यसको वे अफ डेलिभरी पनि मिल्नु पर्यो अनि त्यो व्याकरणमा पनि हुनु पर्यो फेरि कमेडीको एउटा छुट्टै व्याकरण हुन्छ त्यसमा पनि हुनु पर्यो अनि त्यसले गर्दाखेरि एउटा टफ जब चाहिँ हो तर हाम्रो टिम के छ भने यो काम चाहिँ जागिर खानको लागि नगर्ने इन्जोय नै हुने सबैजना नै यो कामलाई नै इन्जोय गर्ने यो प्रोफेसनलाई नै इन्जोय गर्ने अथवा यो सेगमेन्ट नै इन्जोय गर्ने भएको भएर चाहिँ त्यो लेभलको प्रेसर फिल चाहिँ हामी चाहिँ गर्दैम तर गाह्रो चाहिँ लास्टै गाह्रो छ मैले जति पनि रियालिटी शो गरे मलाई सबैभन्दा टफ लागेको काम पनि कमेडी नै हो अनि सबभन्दा मजा आएको पनि यही हो फेरि है त्यो त दर्शकमा एकदमै राम्रो पनि भइरहेको छ ऑडियन्सहरु आइ पनि राख्नु भएको छ हामी लाइभ हेर्न पनि सक्छौं है एकचोटी आज यो लाइभ उसको बारेमा पनि भन्दिस् न कहाँ छ के छ हजुरले भनिदिनु भयो यो चाहिँ मूलपानीमा हजुरहरु मूलपानी चाहिँ आउनला दुई तिरबाट आउन मिल्छ एउटा चाहिँ जडीबुटी पेप्सीकोलातिरबाट पनि आउन मिल्यो अनि अर्को जोरपाटीबाट चाहिँ मूलपानी क्रिकेट ग्राउन्ड हुँदै आउन मिल्यो बाबा चोकमा आइपुगेर चाहिँ कमेडी च्याम्पियनको स्टुडियो कहाँ छ भनेर सोध्नु भयो भने चाहिँ उहाँहरुले देखाइदिनुहुन्छ पक्कै पनि हामी पनि आउन सक्छौं है एकदमै धेरै धेरै शुभकामना अब यो कमेडी च्याम्पियन अझै पनि राम्रो हुँदै जाओस् हैन अझै पनि बेटर बेटर भनौं न अझै हुँदै जाओस् आगामी दिनको लागि धेरै धेरै शुभकामना समय लागि धेरै धेरै धन्यवाद थ्यांक यू सो मच